गरीब परिवारमा जन्मनु तपाईँको गल्ती होइन, तर गरिबैमै बन्नुभयो भने यो तपाईँको ठुलो गल्ती हो। यो भनाइ हो संसारकै धनी व्यक्ति बिलगेटको। बिलगेटले आफूले नै छुट्टै देश बनाए पनि त्यो देश दुनियाँको 37औँ ठुलो धनी देश हुन आउँछ। बिलगेट प्रत्येक दिन लगभग 162 करोड बराबर कमाउँदछन्। बिलगेटले आफ्नो सम्पत्ति दुनियाँका सबै मानिसलाई बाँड्दा प्रत्येक एकको हातमा 8,000 पर्न आउँछ। 28 अक्टोबर 1955 जन्मेका बिलगेटको पुरा नाम विलियम हेनरी गेट्स हो। उनका बाबु एक प्रसिद्ध वकिल थिए, त्यसैले उनले आफ्ना छोरालाई पनि वकिल बनाउन चाहन्थे। तर विडम्बना, बिलगेटलाई सानो उमेरदेखि नै कम्प्युटर र कम्प्युटर प्रोग्रामिङमा रुचि थियो। उनको प्राथमिक शिक्षा लेकसाइड स्कुलमा भएको थियो। लेकसाइड स्कुलमा विद्यार्थीलाई कम्प्युटर सिक्न र जानकारी हासिल गराउनका लागि कम्प्युटर दिइन्थ्यो, जसकारण बिल गेट्सको कम्प्युटरप्रतिको रुचि बढ्दै गयो। तर उनी कम्प्युटर चलाउन भन्दा पनि कम्प्युटरले कसरी काम गर्छ त होला गर्छ होला त भन्ने जान्न उत्सुक थिए। केही समयको कम्प्युटर अध्ययन र जानकारी पश्चात उनले 13 सालको सानो उमेरमै बेसिक कम्प्युटर भाषामा टिक ट्याक टोई नामको प्रोग्राम बनाए, जुन एउटा गेम थियो। जुनसुकै व्यक्ति सो गेम कम्प्युटरसँग खेल्न सक्नु आफैमा सो गेमको विशेषता थियो। यानि कि सो गेम खेल्न दुईजना व्यक्तिको आवश्यकता पर्दैनथ्यो। स्कुलकै समयमा बिलगेटको भेट पौल एलेनसँग भयो। पौल बिलगेट भन्दा उमेरले 2 वर्ष सिनियर थिए। दुवैको कम्प्युटर प्रतिको लगाव र रुचि उस्तै हुँदा उनीहरू एक आपसमा असल साथी बन्न पुगे। तर उनीहरूको स्वभाव भने फरक थियो। पौल एलेन शान्त लजालु स्वभावका थिए, उता बिलगेट भने चञ्चल स्वभावका थिए। उनीहरू पढ्ने स्कुलले यी दुवैलाई कम्प्युटर ल्याब जान रोक लगाएको थियो, किनकि यी दुवै पढ्ने समयमा पनि कम्प्युटर ल्याबमै बिताउँथे र कम्प्युटर सफ्टवेयरलाई मोडिफाई गर्दथे। एउटा सानो शर्तमा उनीहरूलाई पुनः कम्प्युटर ल्याबमा जान अनुमति दियो कि उनीहरूले प्रोग्रामिङमा गरेको इरर गडबडी पत्ता लगाउनु पर्ने थियो। सोही समयमा बिलगेटले अर्को सफ्टवेयर बनाए, जुन स्कुलको टाइम सेड्युलमा सहयोग गर्ने खालको थियो। सन् 1970 15 वर्षको उमेरमा बिलगेट र एलेन मिलेर एउटा प्रोग्राम बनाए, जसले सहरको ट्राफिक प्याटर्न हेर्ने गर्दथ्यो। त्यो प्रोग्रामको लागि उनीहरूलाई $20,000 दिइयो, जो उनीहरूको पहिलो कमाइ थियो। 1973 उनीहरू लेकसाइड स्कुलबाट पास भएर हार्वर्ड युनिभर्सिटीमा भर्ना भए। तर बिलगेटले 1975 प्रमाण पत्र लिनु अघि नै कलेज छाडिदिए र आफ्नो कम्पनीमा ध्यान दिन लागे। 26 नोभेम्बर 1976 उनले माइक्रोसफ्टलाई एउटा कम्पनीको रूपमा दर्ता गराए। हेर्दा हेर्दै माइक्रोसफ्टले कम्प्युटर सफ्टवेयरको दुनियाँमा सर्वोच्च स्थान हासिल गर्न सफल भयो। बिलगेटका अनुसार उनको सम्पत्तिमा उनीहरूका बच्चा बच्चीको कुनै हक हुने छैन। उनी भन्ने गर्छन्, आफ्ना बच्चालाई राम्रो शिक्षा दिन्छु, तर कमाइको लागि उनीहरूले आफ्नो बाटो आफै खोज्नुपर्ने हुन्छ। सानैदेखि बिलगेटलाई अरूलाई सहयोग गर्नु राम्रो लाग्दथ्यो। उनी वर्षमा करोडौँ रुपियाँ गरिब र असहायका निम्ति दान दिने गर्दछन्। गेटले आफ्नो जिन्दगीमा कहिल्यै हार मानेनन्। उनी सधैँ भन्ने गर्छन्, गल्ती त जसबाट पनि हुन जान्छ, तर जसले गल्तीलाई सच्याउन अथक प्रयास गर्छ उनै जीवनमा सफल हुन्छ। तपाईँको बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक गरी तपाईँ हाम्रो मनोबल बढाउन सक्नुहुन्छ।